पनि दिएको हुन्छ। जस्तै यहाँ ब्याट्री चार्जिङ कन्स्ट्यान्ट करेन्ट मेथड, अर्को के भनेको छ कन्स्ट्यान्ट भोल्टेज मेथड, अर्को ट्रिगर चार्जिङ मेथड है। तिमीहरू आफ्नो नोटको पेज नम्बर 81 कन्स्ट्यान्ट करेन्टमा तिमी के गर्छौ भने तिम्रो करेन्टलाई कन्स्ट्यान्ट गरेर चार्ज गर्छौ भनेपछि त्यसमा के हुन्छ भोल्टेजको इन्क्रिज हुन्छ भोल्टेज प्यारामिटरको। र कन्स्ट्यान्ट भोल्टेजमा के हुन्छ भने भोल्टेजलाई कन्स्ट्यान्ट गरेर करेन्ट प्यारामिटर इन्क्रिज गर्छ चार्जिङ करेन्ट। त्यो बिस्तारै के हुन्छ जसरी कन्स्ट्यान्ट करेन्ट मेथडमा जस्तै 10 एम्पियरले चार्ज गर्यो ब्याट्रीको भोल्टेज के भयो 12 भयो 12.1 12.2 12.5 बढ्दै गयो तर करेन्ट चाहिँ के छ 10 एम्पियर नै छ कन्स्ट्यान्ट गरिरहेको छ है। यो एक किसिमको चार्जिङ मेथड हो भने अर्को किसिमको चार्जिङ मेथड कस्तो हुने भयो तिम्रो कि भोल्टेज चार्जिङ मेथड। त्यसमा हामी के गर्छौँ भने भोल्टेजलाई के गर्छौँ कन्स्ट्यान्ट गर्छौँ र करेन्ट चाहिँ के गर्छ बिस्तारै डिक्रिज हुँदै जान्छ किन ब्याट्री चार्ज हुँदै गयो त्यसपछि के हुन्छ बिस्तारै डिक्रिज हुँदै गयो है। त्यो अर्को के हुन्छ ट्रिगर चार्जिङ मेथड। ट्रिगर चार्जिङमा के हुन्छ भने ब्याट्री त्यो सेल्फ डिस्चार्ज हुन्छ ब्याट्रीको सेल्फ डिस्चार्ज मोड हुन्छ किन सर्टेन टाइम पछि त्यो आफै डिस्चार्ज हुँदै जान्छ। त्यो डिस्चार्ज हुँदाखेरि त्यसलाई चार्ज मेन्टेन गरिराख्नको लागि स्मल एमाउन्ट अफ जुन चार्ज गर्छौँ त्यसलाई हामी के भन्छौँ ट्रिगर चार्ज। जस्तै 2 एम्पियर 3 एम्पियर हामीले ब्याट्री चार्ज गरिराख्ने के को लागि ब्याट्री सेल्फ डिस्चार्जबाट बस्नको लागि त्यसलाई हामी भन्छौँ ट्रिगर चार्जिङ। ओके अरू कसैलाई के क्वेसन छ भने सोध है क्वेसन सोध्न लाग्दैन मलाई। त्यतिखेर पेज नम्बर 81 मा छ नोटको तिमीहरू हेर्न सक्छौ। यसमा तिम्रो नोटमा पनि यो इनर्जी अडिटमा ट्रान्सफर्मर टपिक्समा एउटा न्युमेरिकल पनि दिएको छ नो लोड लस फुल लोड लस बाट यो तिमीले इजिली गर्न सक्छौ यो लसेसबाट हो है। यहाँ पनि पावर फ्याक्टर इम्प्रुभमेन्टको पनि न्युमेरिकल छ हो यसमा नोटमा त्यो ट्राई गर बन्छ नै यसमा कुनै उ छैन समस्या छैन होला सजिलै छ तर सबै ट्राई गर्न है नोटको न्युमेरिकल है। र इलेक्ट्रिक इनर्जी कन्जर्भेसन प्रोग्राम छ हो त्यसै इलेक्ट्रिक इनर्जीलाई कसरी सेभ गर्छौ लस हाई इफिसियन्ट मोटरहरू युज गरेर त्यो कुराहरू छन्। यहाँ नोटमा यहाँ च्याप्टर उसको पुरै छ एउटा टेबल दिएछ यो केभिए रेटिङ र केभिआर हामीले टेबलहरू याद त गर्नु पर्दैन है तपाईँ हेरेर बुझ तिमीहरूले अलिअलि मात्र। लोड म्यानेजमेन्ट डिस्ट्रिब्युसन इनर्जी सेभिङ अपर्च्युनिटी सब स्टेसनमा हामी कसरी सेभ गर्न सक्छौँ पावर फ्याक्टर कसरी सेभ गर्न सक्छौँ डिस्ट्रिब्युसन सिस्टममा हामी कसरी गर्न सक्छौँ तीनटा इनर्जी सेभिङ अपर्च्युनिटी छन् है। जस्तै सब स्टेसनमा हामी प्रोपर सब स्टेसन लोकेट गरेर गर्न सक्छौँ रियल जति चाहिन्छ त्यतिको ट्रान्सफर्मर युज गरेर मोनिटरिङ सिस्टम युज गरेर हो सब स्टेसनमा इनर्जी सेभ गर्न सक्छौँ। डिस्ट्रिब्युसन सेक्सनमा के गर्न सक्छौँ कि हामी लो लस ट्रान्सफर्मर युज गरेर है हेल्थ जस्तै तिम्रो डिस्ट्रिब्युसन सिस्टमको तार हुन्छ नि ट्रान्सफर्मरबाट 1 किलोमिटर मात्र तान्न पाइन्छ 1 किलोमिटरभन्दा बढी तान्यो भने लस तिम्रो स्क्वायर अफ टाइम्स चाहिँ इन्क्रिज हुन्छ। जस्तै 2 किलोमिटर गऱ्यो भने 4 टाइम्स लसको इन्क्रिमेन्ट हुन्छ। त्यो कुरा हामी क्याल्कुलेसन गर्दै जानुपर्छ क्याल्कुलेसन गर्नाले यहाँ डिस्ट्रिब्युसन सिस्टममा त्यसरी म्यानेज गर्ने हो भन्ने कुरा यसमा छ। अब हामी अस्ति नै भनिसकेको थियौँ कि त्यो च्याप्टर सक्यो हुन त केही रिभाइज गरेर केही पार्ट छ कि आज हामी त्यो लिफ्ट डिजाइन सिक्छौँ। लिफ्ट डिजाइन भनेको त्यो एउटा च्याप्टर बाँकी च्याप्टर 5 कि 6 मा छ हो तिमीहरू यो लिफ्ट है मैले यहाँ उसमा फोटोबाट बनाउँछु यो फिल्ड नै एकछिन है।
सुरु है इलेक्ट्रिक लिफ्ट तिम्रो यो म शेयर गर्छु स्क्रिन है पहिला अरु के क्वेशन छ भने सोध नत्र भने हामी टपिक्समा छिरौला के छ ल स्क्रिन आयो तिमीहरुलाई हजुर सर आइरहेको स्क्रिन आयो हजुर सर स्क्रिन आइरहेछ ल स्क्रिन आइरहेछ हजुर सर स्क्रिन आइरहेछ हेलो हजुर सर सर स्क्रिन आइरह सर आइरह के आवाज छैन के हो आइरहेको छ त सर सर स्क्रिन आइरहेको थियो सर एकैछिन है स्कॉर्पियो के लाइसेंस होगा बसों के लाइसेंस या ट्रकों के लाइसेंस हेलो अब छ आवाज हजुर सर आवाज छ हो अनि स्क्रिन नि देखिरहेको स्क्रिन देखिएको छैन हैन स्क्रिन पनि देखियो हजुर सर स्क्रिन देखिरहेछ ल अब हामी जाम यो तिमीहरूको यसमा नोटमा पनि छ तर हामी यहाँ बुझौँ तिमीहरू क्याल्कुलेसन अझ यो गर एक्जाममा यसरी सोधेको परेछ त्यसले लिफ्ट जस्तै हामी यो सपिङ मलमा जान्छौँ नि सपिङ मल हस्पिटल यिनीहरूमा लिफ्ट जुन राखेको हुन्छ त्यसको डिजाइन त्यो भनेको कति हो त भने लिफ्टको कति नम्बर अफ लिफ्ट राख्ने है कति साइजको राख्ने है त्यो कुरा हो न कि हामी त्यो इन्टरनल मेकानिकल डिजाइन र मा पार्टमा जाँदैन क्याल्कुलेसन त्यही छ अब लिफ्ट यहाँ हामी लिफ्ट के को लागि गरिन्छ भने कस्टमर वा पर्सन वा हस्पिटलमा छ भने इमर्जेन्सी इक्विपमेन्ट हो को ओभर दोहोर गर्नको लागि र कुनै पनि चिजमा जस्तै फर्स्ट फ्लोर छ सेकेन्ड फ्लोर छ थर्ड फ्लोर छ फिफ्थ फ्लोर होला है बिल्डिङको त डिफ्रेन्ट फ्लोर हुन्छ भनेपछि जस्तो हामी जान्छौँ कुनै सानो बिल्डिङसम्म त्यहाँ 2वटा मात्र लिफ्ट हुन्छ त्यही सिभिल मलमा जाऊ 6वटा 7वटा 8वटासम्म लिफ्ट छ है त्यो नम्बर कसले क्याल्कुलेसन गरेको हुन्छ कतिवटा लिफ्ट राख्ने भनेपछि तिमीले भन्ला सर त्यहाँ बढी मान्छेको ओभरदोर हुन्छ त्यो कारणले बढी राख्छ मान्छेको बढी ओभरदोर हुन्छ भने हामी के गर्छौँ भने बढी लिफ्ट राख्छौँ भन्नुको अर्थ के हुने भयो तिम्रो यदि नम्बर अफ पर्सनको एक्टिभिटी मतलब त्यो बिल्डिङलाई कति समयमा खाली गर्नु छ अब यसले हामी यसरी लगाउँछौँ बिल्डिङलाई कति समयमा खाली गर्नु छ
त्यसमा डिपेन्ड गर्छ के जस्तै पुरा बिल्डिङमा पोपुलेसन डेन्सिटी कति छ फ्लोरको एरिया कति छ यति पर्सेन्ट इच एन्ड एभ्री टाइम भइरहन्छ बिल्डिङमा र मलाई बिल्डिङलाई 30 मिनेटभित्र खाली गरिसक्नु पर्यो भनेपछि त्यसपछि हामी क्याल्कुलेसन गर्छौँ लिफ्टलाई तलदेखि माथिसम्म जान कति टाइम लाग्छ एउटा फ्लोरमा अर्को भने कति टाइम लाग्छ त्यो सबै कुराहरू के गर्छ भने लिफ्ट डिजाइनमा त्यो पर्छ अब हामी एउटा यो हेरेको साइज एन्ड सेप अफ कार भनेको छ यो भनेको के हो साइज र सेप अफ द कार भनेको कार जुन हामी भनिरहेको छौँ लिफ्टको केसमा जुनमा हामी चढ्छौँ र त्यो माथि जान्छ फेरि चलाउँछ जस्तै मान्छेलाई लोडिङ अनलोडिङ गर्छ वा सामानलाई लोडिङ अनलोडिङ गर्छ जुन भित्र हामी छिर्छौँ त्यो भनेको के हो त्यसलाई हामी कार भन्छौँ लिफ्टको केसमा त्यसको साइज कति सेप कति जस्तै के आफ्नो अनुसार डिजाइन अनुसार बनाउनु सक्यो त्यो र के हुन्छ भने एउटा प्यासेन्जरले त्यो 0.2 मिटर स्क्वायर पर पर्सन एउटा त्यसले अक्युपाई गर्छ भने साइज अफ द लिफ्ट भन्नाले हेरेको यहाँ के भनेको एकछिन त देखिँदैछ नि र आवाज केही प्रब्लम त छैन नि है प्रब्लम छ नि हेलो छैन सर देखिरहेको छु जस्तै यहाँ हेर जस्तै हामी साइज अफ द कार साइज अफ द कार कति छ विथ कति 1 मिटर डेप्थ कति 1 मिटर नम्बर अफ प्यासेन्जर कतिवटा भयो 4 त्यस्तै गरेर यो साइज अफ द कार के हो बढ्दै जाँदाखेरि के हो प्यासेन्जर बढ्दैछ 2 into 1.6 जस्तै 15वटा प्यासेन्जर बोकिले कारको साइज कति हुन्छ विथ 2 मिटर डेप्थ कति र यो ह्याच वे भनेको के हो भने लिफ्ट जस्तै बन्द हुन्छ नि कार भित्र गइसकेपछि लिफ्टको कार भित्र गएपछि लिफ्टको ढोका बन्द हुन्छ नि र त्यो भित्रको डाइमेन्सनलाई हामी के भन्छौँ ह्याच वे भन्छौँ त्यसरी 15वटा प्यासेन्जर मुभ हुने लिफ्टको कारको विथ कति छ 2 मिटर र त्यसको ह्याच वेको विथ कति छ 2.3 किनभने ह्याच वे पछि किन हुन्छ भने त्यो लिफ्ट एउटा बाक्सा बनाउनु त्यो बाक्सालाई फेरि हामीले के गर्नु छ अर्को बाक्साभित्र राख्नु छ र अर्को बाक्साको त पक्कै विथका डेप्थ के हुन्छ र यहाँ केजी यो पनि ध्यान राख जस्तै कुन लिफ्टले कतिसम्म यो बियर गर्न सक्छ जस्तै 10वटा प्यासेन्जर भएको लिफ्टले कतिसम्म बियर गर्न सक्छ 560 केजी त्यसमा लिफ्टहरुको ध्यान दिन्छ त्यहाँ वेट भइरहेको हुन्छ त्योभन्दा बढी वेट भयो भने त्यसले के भन्छ ओभरलोड अनि लिफ्ट चल्दैन किन प्रत्येक लिफ्टको एउटा पार्टिकुलर वेटमा डिजाइन गरिन्छ अर्को कुरा स्पिड है यहाँ हेर्नुस् कार स्पिड इन मिनट पर इन मिनट मिटर पर यो गल्ती भएको है पर मिनट कति हुन्छ भनेर कारको स्पिड यो निकालिएको छ है त्यो 3.5 मिनट सरी के भयो द कार स्पिड इन पर मिनट पर सेकेन्ड के भने द कार स्पिड इन यो पर सेकेन्ड नै है यति कुनै स्पिड हुँदैन एक सेकेन्डमा कति त्यो कारको स्पिड सेटअप गर्छ है मिटर पर मिनट त्यसरी प्राइभेट रेसिडेन्स छ भने एक मिनटमा हामी कति 30 देखि 45 मिनट पर लिफ्टको स्पिड मिटर पर मिनटमा हामी लिन्छौँ यतातिर उतातिर सेकेन्डमा दिएको छ किन हामी कन्भर्सन गर्न मिल्छ रेसिडेन्स बिल्डिङ छ भने मिटर पर मिनट कारको स्पिड कति लिनु पर्यो भने प्राइभेट रेसिडेन्सको लागि 30 देखि 45 होटल छ भने होटल अर अपार्टमेन्ट छ भने त्यहाँ के सबै मान्छेले फास्ट चाहिन्छ 5 स्टारसम्म मात्र छ भने 30 देखि 50 मिटर पर मिनट लिन्छ यदि 6 देखि 10 तलासम्मको लिफ्ट छ भने त्यहाँ 60 देखि 90 यानी 10
10 तला बिल्डिङ छ, हामी लिफ्टबाट नै जान 10 मिनट लाग्यो भने त टाइमको त सेभिङ भएन नि। भनेपछि लिफ्टको स्पिड हामी के गर्छौँ, बढी राख्छौँ। जस्तै 60 मिनट राख्यो भने 10 तला बिल्डिङ छ त मिनिमम 10 मिनट लाग्छ, 10 मिनट पनि होइन। एउटा फ्लोर तिम्रो लगभग 2 मिटरको हाइटमा छ भने कति हुने भयो, 10 मा 20 मिनट लाग्छ। तर 20 मिनट त्यति टाइम गर्नुमा त भएन नि, भनेपछि हायर स्पिड दिन्छ। जस्तै इक्जाम्पल दिए कि पल टावर उसमा थियो गुन्जाउमा 110 तला थियो, हामी जाँदाखेरि कति 2 मिनटमा पुग्यो, 110 तला 2 मिनटमा पुग्यो। 110 तला 2 मिनटमा त्यहाँ लिफ्टको डिजाइन के छ, एकदम हाई स्पिड हुन्छ। भनेपछि त्यो लिफ्टको डिजाइनको स्पिड चाहिँ के गर्छ भने फ्लोर अनुसार र आवश्यकता अनुसार फरक पर्छ। डिपार्टमेन्ट स्टोरमा छ भने त्यहाँ कति 5th फ्लोरसम्म 30 देखि 50 मिटर पर मिनट दिनु पर्यो भने त्यही यदि 10th फ्लोरको डिपार्टमेन्ट स्टोर छ भने कति दिनु पर्यो, 50 देखि 100। अफिस बिल्डिङ छ 10 तलासम्मको छ भने कति 75 देखि 150, 10 एन्ड एभोभ छ भने यहाँ चाहिँ कति 100 देखि 250 मिटर पर मिनट। 1 मिनटमा कति 250 मिटरसम्म जानु पर्छ। भनेको त यो त यदि 10 तलाको बिल्डिङ छ भने हामी 1 मिनटमा पनि पुग्न सक्ने लिफ्ट हुन्छ। त्यसरी चाहिँ हामी भनेको यो फ्लोर अनुसार फरक फरक। अब त्यही अनुसार यो लिफ्टको यो डिजाइन गर्दाखेरि के गर्छ भने नेसेसिटी के छ, अब यो कुरा हामी एउटा बुझ्यौँ। अब चाहिँ यो बुझ्यौँ यो किन त्यहाँ लिफ्ट अघि नै भने चाहिँ हामी के हो मान्छेको ओभरडोर गर्नु पर्यो भनेपछि लिफ्टको डिजाइन गर्ने क्यापासिटी अफ लिफ्ट कति राख्ने भनेपछि कस्तो किसिमको ठाउँ छ। सपिङ मल छ, सबै मान्छे सपिङ गर्छ, सपिङको सँगसँगै के लिन्छ सामान पनि लिन्छ, त्यहाँ बढी क्यापासिटी राख्ने कोही व्यक्तिलाई। घर छ भने घरमा के हुन्छ सबै मान्छेको कमै सामान बोक्छ नि, त्यसमा कम रेटको भए पनि। नम्बर अफ लिफ्ट रिक्वायर भनेको तिम्रो ट्राफिक कति छ, पपुलेसन डेन्सिटी कति छ त्यसमा डिपेन्ड गर्ने कुरा हो। जस्तै बिग सिटीमा पपुलेसन डेन्सिटी कति हुन्छ तिम्रो 7 to 9 मिटर स्क्वायर पर पर्सन, यानि 7 देखि 9 स्क्वायर मिटरको एरियामा एउटा पर्सन हुन्छ। मिडियम सिटीमा कति 9 देखि 12 मिटर स्क्वायरमा एउटा पर्सन हुन्छ। मतलब टेन्टेटिभ यो स्मल सिटीमा कति 11 देखि 14 मिटर स्क्वायरमा एउटा पर्सन हुन्छ। भनेपछि एरिया कति छ भनेपछि त्यहाँबाट जब कतिवटा पर्सन छ भने हामी आइडेन्टिफाई गर्छौँ। त्यही लिस्ट हामी काठमाडौँको लागि डिजाइन गर्दैछौँ भने एउटा नम्बर अफ आउला, हामी जस्तै एउटा स्मल टाउनको लागि जस्तै नेपालगञ्जको लागि डिजाइन गर्दैछौँ एउटा आउला। त्यही लिस्ट हामी दिल्लीको लागि डिजाइन गर्छौँ, गुन्जाउको लागि चाहे सिटीको लागि डिजाइन गर्छौँ भने त्यहाँ बढी पपुलेसन छ त्यहाँ छुट्यो। अब हामी एउटा स्याम्पल क्याल्कुलेसन गरौँ र यसमै सबै कुरा हामी अर्को कुरा लिफ्ट चाहिँ के गर्छ भने हामी अब टोटल कति ट्राभलमा गर्छ भने त थाहा त हुँदैन। जस्तै ग्राउन्ड फ्लोरबाट लिफ्ट चल्यो, ग्राउन्ड फ्लोरमा चलिसकेपछि आएर त सेकेन्ड फ्लोरमा रुक्न सक्छ, हो थर्ड फ्लोर पनि रुक्न सक्छ। त्यसै मान्छे त त्यहाँ अब क्याल्कुलेसन गर्दाखेरि त अनसर्टेन भयो नि कुन फ्लोरमा कति लिफ्ट छ भनेको। भनेपछि एउटा हामी टेन्टेटिभ के क्याल्कुलेसन गर्छौँ भने 5 मिटरको हाइटमा लिफ्ट रुक्छ प्रत्येकमा। अर्को कुरा फर्स्ट फ्लोरमा कुनै चिज लोडिङ हुँदाखेरि के हुन्छ बढी टाइम लाग्छ, सेकेन्ड फ्लोर थर्ड फ्लोरमा के हुन्छ कम लाग्छ। किन फर्स्ट फ्लोरमा सबै मान्छे झर्छन्, सेकेन्ड फ्लोरमा एक दुईजना झर्छन्, फेरि अर्को फ्लोरमा एक दुईजना झर्छन्, फेरि चढ्छन्, तर के हुन्छ ड्युरेसन चाहिँ के हुन्छ कम हुन्छ। त्यसै यो वर्डहरू पढ। अब यहाँ अब क्याल्कुलेसन गर्छौँ। यो क्याल्कुलेसन नै गर, यो हेरेर मात्र हुँदैन है, हेरेर बुझ्दैनौ तिमीहरूले। लेख के भनेको छ, जे लेखेको छ त्यो लेख त। रेन्टल एरिया एभोभ द फर्स्ट फ्लोर। फर्स्ट फ्लोर भन्दा माथि रेन्टल एरिया कति छ भन्नुको मतलब ग्राउन्ड फ्लोरलाई हामी किन छोडिदिएको, फर्स्ट फ्लोरलाई किन छोडिदिएको, त्यहाँ पार्किङ एरिया छ भनेर हामी एज्युम गरेर डिजाइन गरौँ है। कति छ 18,000 मिटर स्क्वायर हो, यति रेन्टल लेखायो है। यसमा गाह्रो भइरहेछ भने म यसो गर्छु नि, यो सेयर पनि गरिदिन्छु तिमीहरूलाई है। 19 कोमा भाइबरमा अहिले सेयर गरिदिइहालेँ है।
कसको भाइबर छ मसँग एकैछिन है। अनिस, त्यसपछि अर्को एडभान्स स्टुडेन्ट कसको छ एकैछिन है। रश्मि, अर्को को छ एडभान्स स्टुडेन्ट फोटो दुईजनाको छ है। यो सेभ नम्बर है, दुईजना मैले सेयर गरिदिएँ। अरूलाई सेयर गरिदिउँ त अहिले तुरन्त क्याल्कुलेसन गर्न इजी हुन्छ, त्यसबाट हेरेर तिमीहरूले ग्रुपमा आफ्नो सेयर गर त। सेयर गरौ अवनिश? हजुर सर गरिदिएँ। हेलो हजुर सर गरिदिएँ। गर्यो ल ठिक छ। हामी यहाँ थियो है। ल अब यसमा हेर, पहिलोमा के लेखेछ, रेन्टल एरिया एबोभ द फर्स्ट फ्लोर कति छ 18,000 मिटर स्क्वायर लेख। त्यसपछि यहाँ 16 फ्लोरको डिजाइनिङ गर्नु छ हामीलाई लिफ्टको है, यानी टोटल 16 तलाको बिल्डिङ हो है। त्यसमा हेरौँ ट्राभल फर्स्ट फ्लोर टु 16 फ्लोर कति मिटर छ, जस्तै एउटा फ्लोर 3.5 मिटरको हुन्छ एभरेजमा है। फेरि 16 तला छ भने 16वटा फ्लोर भयो भने कति, 16 इन्टु कति 3.5, 16 इन्टु 3.5 कति भयो 56 मिटर। त्यो कुरा यहाँ लेखेको छ, लेख यो पनि लेख्दै जाऊ है, क्याल्कुलेसन गर्दै लेख्दै जाने। 56 मिटर हुन्छ कि हुँदैन त्यो पनि हेर्ने। र यो पुरै गर, त्यसपछि इक्जाममा दिएको न्युमेरिकल हेर मिल्छ, हामी गर्न सक्छौँ कि सक्दैनौँ है। 73 या 74 तिर सोध्यो होला तिमीहरूको। त्यसपछि कार क्यापासिटी 850 केजीको कारको क्यापासिटी लियो भने त्यसको साइज कति हुन्छ 3.2 मिटर स्क्वायर। जस्तै हामी यहाँ हेर्न सक्छौँ है, 850 केजीको साइज कति छ यहाँ हेर्छ, कति पर्सन जान सक्छ 850 केजीमा 15वटा मान्छे जान सक्छ, 50 प्यासेन्जर जान सक्छ। कारको साइज कति छ 2 मिटर इन्टु कति 1.6 हो, कति छ 850% यति केजीको लागि कति छ 15 छ हो। त्यो भने कार क्यापासिटी 850 केजी एन्ड 3.2 मिटर स्क्वायरमा कति पर्सन छ 15% हो। यो पनि हामी यो कहाँबाट लियौ टेबलबाट। स्पिड अफ द कार, स्पिड अफ द कार हामी कति लियौ 135 मिनट पर मिनट मिनट, किनभने यो के को बिल्डिङको लागि अफिस बिल्डिङको लागि हो। अफिस बिल्डिङको लागि हामी सुरुमै यहाँ भन्यौँ कि अफिस बिल्डिङको लागि कतिसम्म जान सक्छ हामी 10 फ्लोरभन्दा माथि छ भने 100 देखि कति 250 मिटर पर मिनटको हामीलाई पाइन्छ लिफ्ट स्ट्यान्डर्ड। त्यसबाट हामी के गर्यौँ भने 135 मिटर पर मिनट 135 मिटर पर मिनटको हामी कारको स्पिड लियौँ लिफ्टको। त्यसो भयो भने टाइम रिक्वायर्ड टु इम्पिटी द बिल्डिङ कति हुने भयो भन त, यो कसरी हुन्छ। टाइम रिक्वायर्ड टु इम्पिटी द बिल्डिङ 135 मिटर पर मिनट चाहिँ 15वटा मात्र पर्सन लिफ्टमा बस्यो भने त्यो 15वटा पर्सनलाई माथिबाट तलसम्म निकाल्न कति टाइम लाग्छ 135 डिभाइडेड बाइ कति, डिस्टेंस डिवाइडेड बाय 135 होला नि। एकैछिन है, मेरो आवाज तिमीहरूको आवाज मैले सुनिरहेको छैन है। यो के भयो, मैले एकचोटि ब्लुटुथ अन पेयर गर्छु। एकैछिन है।
जस्ट के भयो यो मेरो माइक एकैछिन होल्डमा बस्छु म हेडफोन चेन्ज गर्छु है हेलो हजुर सर भन त के सोध्दै थियो अघि हेडफोनमा मेरो प्रब्लम भएर अघि कसले के सोध्दै थियो सोधे छैन होइन सोधेको सर ए हो ल यहाँसम्म बुझ्यो नि हामी यहाँ अब स्पिड अफ द कार कति लियौ ल टाइम रिक्वायर टु इम्पिटी द बिल्डिङ है कति टाइम लाग्छ सर हजुर भन त हामीले त स्पिड अफ द कार एज्युम गरेको कि त्यसै त टेबल हेरेर भने सर यहाँ टेबल हेरेर यो यसमा पनि टेबलमा हुन्छ है 135 मिनट पर मिनट है यो चाहिँ यो टेबलमा छैन क्लियर है अर्को टेबल हुन्छ है 850 को ए यहाँ यस्तो छ 850 हुन्छ नि यहाँ हेर त सबैभन्दा लास्टमा के छ 135 छ 135 को लागि कति मोटर चाहिन्छ तिम्रो 20 किलोवाटको मोटर चाहिन्छ त्यो भनेको है टेबलले यो हेर है 20 किलोवाटको मोटर त्यसबाट हामी लिन सक्छौँ यहाँ हेर त स्पिड अफ द कार के छ 30 मिटर पर मिनट 45 60 75 90 105 यहाँ छ नि हेर त 135 भनेपछि यहाँ टेबलबाट पनि हामी लिन मिल्यो के 135 लाई कति किलोवाटको मोटर चाहिन्छ 20 किलोवाटको है यो टेबलमा अलिकति अनक्लियर छ तर यो स्ट्यान्डर्ड टेबल आउँछ के है इक्जाममा तिमीलाई दिन्छ भ्यालु स्पिड अफ द कार कति लिने भनेर टेबल दिँदैन है टेबलबाट उनीले दिन्छ गिभन नै गर्छ यहाँसम्म हामी गऱ्यौँ त्यसपछि यो टाइम रिक्वायर टु इम्पिटी वाला यो एकछिन छोडिराखौँ है 45 मिनट वाला यो पहिला एउटा इस्टिमेटेड स्टप जुन छ नि त्यो हेर इस्टिमेटेड स्टप वान स्टपमा प्रत्येक स्टप कति 10-10 मिटरमा हुन्छ भनेर हामी इस्टिमेट गर्छौँ कि लगभग 10 मिटरको हाराहारीमा एउटा स्टप हुन्छ अब जो सर 3.5 मिटरको त एउटा फ्लोर हो भने 10 मिटरमा स्टप कसरी हुन्छ 10.5 मा होला यो क्याल्कुलेसन गर्नलाई हामी उलेको एज्युम्सन गरेको हुन्छ
कि त्यहाँ 10 मिटरको अगाडिमा, किनभने कुनै बेला 3टामा पनि हुनसक्छ, कुनै बेला 4वटामा पनि हुनसक्छ, कुनै बेला एउटैमा गएर स्टपेज हुनसक्छ। त्यो कारण हामी 10 मिटरमा स्टपेज छ भनेर हामी क्याल्कुलेसन गर्छौँ। ल है यतिमा स्टोरेज छ भनेर स्टपेज छ। त्यो हामी 5 मिटर भनेपछि लेख इस्टिमेटेड स्टप्स भनेको 1 स्टप इच कति 10 मिटर। 1 स्टप इच 10 मिटर। र अर्को कुरा बिल्डिङलाई हामी कति समयमा यो जुन छ नि यहाँ भने नि टाइम रिक्वायर्ड टु इम्पिटी द बिल्डिङ, बिल्डिङलाई हामी 45 मिनटभित्र खाली गर्नु सक्नुपर्ने छ। यो पनि हामी कुनै क्याल्कुलेसन गरेको होइन, लिएको हुन्छ। कुनै बिल्डिङलाई ल यो बिल्डिङ जतिसुकै ठुलो भए पनि 30 मिनटभित्र खाली गर्नु सक्नुपर्छ, जतिसुकै हाम्रो यहाँ भएको मान्छेलाई। भनेपछि त्यहाँ नम्बर अफ लिफ्ट कति चाहिन्छ, बढी चाहिन्छ। 60 मिनटभित्र खाली गर्नु सक्नुपर्छ, नम्बर अफ लिफ्ट के चाहिन्छ, कम चाहिन्छ। 45 मिनटभित्र चाहिन्छ, एउटा नम्बर चाहिन्छ। भनेपछि त्यो पनि लेख टाइम रिक्वायर्ड टु इम्पिटी बिल्डिङ कति 45 मिनट। र यहाँसम्म कसैलाई क्वेसन छ भने सोध। छैन भने हामी अगाडि बढ्दैछौँ। सर त्यो एस्टिमेटेड स्टप छ नि, हजुर त्यो त अब फ्लोर बिचको दुईटा फ्लोर बिचको डिस्टेन्स नै अब 3.5 मिटर हामीले एजुम हो गरेको छ। हो तर एजुम त्यहाँ गरेछौँ। अनि त्यहाँ 10 यो एभरेजमा निकालेको के। जस्तै कुनै बेला तिम्रो 2-3टा फ्लोरको बिचमा 10.5 मा हुन सक्छ, कुनै 2टा फ्लोरको बेलामा 7 मिटरमा हुन सक्छ, कुनै बेला 4वटा फ्लोरको बिचमा हुन सक्छ। भनेपछि सबै फ्लोरको त्यो गरेर डिभाइडेड गरेर एभरेज गरेर त्यो 10 मिटरको हारेमा हुन्छ भनेर हामी के गर्छौँ, एजुम्सन गर्छौँ। तिमीलाई 10.5 हामीलाई 10.5 लिन मन छ भने 10.5 लिन पनि लिन पाइयो। 5 मिटर पनि लिन पाइयो। त्यहाँ एकदम बढी स्टपेज हुन्छ। प्रत्येक फ्लोरमा हरेकचोटि स्टपेज हुन्छ नै भने ग्यारेन्टी छ छैन नि। सेकेन्ड फ्लोरमा थर्ड फ्लोर भनेपछि त्यो एभरेज मिटर हो के। अब हामी यसबाट बुझ्दैनौँ कि 10 मिटरमा कसरी गरेर स्टपेज हुन्छ, जब कि 10.5 त फ्लोरको हाइट छ हो। भनेपछि त्यसरी हामी चाहिँ त्यो नसोचौँ, यो एभरेज डाटा हो। एभरेज डाटा 10 मिटरमा स्टपेज हुन्छ भनेर, यसबाट स्टपेज हुन्छ भनेर 10 मिटर एभरेज डाटा क्याल्कुलेसनको लागि, न कि त्यति 10 मिटरमा स्टप नै हुन्छ भने छैन। 10.5 मा स्टप भए पनि क्याल्कुलेसनको लागि मात्र एभरेज है। जस्तै कुनै बेला 50 मिटरमा स्टपेज होला, कुनै बेला 35 मिटरलाई स्टपेज होला, कुनै बेला हाम्रो 5 मिटरमा स्टपेज होला। मतलब 3.5 मा होला, कुनै बेला 35 मा होला, कुनै बेला 70 मा होला। प्रत्येक तिनटाको के गर्छु, मिटर डिभाइडेड बाई नम्बर अफ टाइम्स कति स्टपेज हो। 3.5 प्लस 35 प्लस 70 डिभाइडेड बाई 3 गर, एउटा स्टपेजको एभरेज आउला। मतलब त्यसरी धेरै स्टपेजको निकालेर एभरेज क्याल्कुलेसन गरेको। अब बुझ्यौ? यस सर। अब के छ भने अर्को पार्ट इस्टिमेटेड रेन्टल एरिया इन बिल्डिङ पर पर्सन है। पर पर्सनमा कति त्यसले यहीँ नै हामी भन्यौँ कि बिग सिटिजको लागि कति छ 7 to 9 मिटर पर स्क्वायर पर पर्सन। भनेपछि यसमा हामी के बुझ्छौँ भने यो पनि इस्टिमेटेड हो। यो कुनै 7.5 स्क्वायर मिटरमा एकजना मान्छे छ भनेर बिल्डिङमा हामी बुझ्छौँ। भनेपछि अब भन त पपुलेसन अफ द बिल्डिङ कति हुने भयो, बिल्डिङको टोटल फ्लोर एरिया डिभाइडेड बाई कति 7.5। ल यो क्याल्कुलेसन गर। इस्टिमेटेड रेन्टल एरिया इन द बिल्डिङ लेख पर पर्सन 7.5 मिटर स्क्वायर। त्यसो भए पपुलेसन अफ बिल्डिङ कति हुने भयो 18,000 डिभाइडेड बाई 7.5 कति आयो। ल क्वेसन केही छ भने सोधिहाल है, फेरि लास्टमा गएर सर यो ठाउँमा बुझेन भने फेरि सुरुदेखि नै बुझाउनु पर्छ। त्यही भएर बारम्बार भन्छु कि केही छ भने सोध। त्यसो भने कति हुने भयो सर रेन्टल हजुर। एरियाको फेरि भनिदिनु न। यो रेन्टल एरिया के भने जस्तै पपुलेसन एकजना मान्छे कति एरियामा छ भने 7.5 मिटर स्क्वायरमा एकजना मान्छे छ भने हामी एज्युम गर्छौँ कि त्यहाँ कतिवटा मान्छे छ भने त्यो बिल्डिङमा थाहा छ हामीलाई छैन नि। कुनै बेला 10वटा पनि हुन सक्छ, कुनै बेला 100वटा पनि हुन सक्छ, कुन फ्लोरमा कतिवटा छ थाहा छ छैन। तर हामी के गर्छौँ भने एउटा हामीसँग के छ बिग सिटिजमा 7 to 9 मिटर स्क्वायरमा एकजना पर्सन हुन्छ भनेर हामी के गर्छौँ एज्युम्सन गरेको हुन्छौँ। त्यो डिफ्रेन्ट स्याम्पलबाट निकालिएको क्याल्कुलेसन हो, एभरेज क्याल्कुलेसन डाटा हो। भनेपछि कति हुने भयो
7.9 मिटर पर स्क्वायरमा एउटा पर्सन छ भने हामी यहाँ के भन्यो 7.5 मिटर स्क्वायरमा एकजना मान्छे छ भनेर हामी के गर्छौँ एज्युम गरेको हुन्छ। त्यो भने पपुलेसन अफ द बिल्डिङ कति हुने के हुने हो भन कि टोटल फ्लोर एरिया डिभाइडेड बाई के एकजना मान्छे कतिमा छ 7.5 मा फ्लोरको एरिया कति छ 18,000 छ भने 18,000 मिटर स्क्वायरमा कतिजना मान्छे हुन्छ 18,000 डिभाइडेड बाई 7.5 भनेपछि 2400 मान्छे त्यो बिल्डिङमा छ भने यो जस्ट क्याल्कुलेसनको लागि। अब सर त्यहाँ त 2300 पनि हुन सक्छ 2500 पनि हुन सक्छ किनभने यो त हामीलाई एकजनाको त केही न केही त आइडिया त चाहियो नि कतिवटा लिफ्ट राख्ने भनेर। बुझ्यो भाइ? त्यसो हो भने अहिले हामी एउटै लिफ्ट राखिरहेको छौँ 2400। त्यसपछि हेरौँ नम्बर अफ लिफ्ट क्याल्कुलेसन कसरी हुन्छ। नम्बर अफ ट्रिप्स टु इम्पिटी द बिल्डिङ, त्यसपछि त्यो लिफ्टले कति ट्रिप गर्नुपर्छ बिल्डिङलाई इम्पिटी गर्नु। एकचोटिमा कतिवटा मान्छे त्यसलाई ओसार्न सक्छ 15वटा मान्छे ओसार्न सक्छ भने 2400 मान्छेलाई ओसार्नको लागि कति ट्रिप गर्नुपर्छ 2400 डिभाइडेड बाई कति 50 हो भनेपछि 160 ट्रिप्स। यो पनि गर यो लेख क्याल्कुलेसन गरेर कपीमा लेख्दै जाऊ है। त्यो हेरेर बुझ्छौ भने फेरि पछि बिर्सिन्छौ। त्यही भएर कपी कलम ल्याऊ र क्याल्कुलेसन गरौँ। अनलाइन भए पनि क्लास हो। $160 ट्रिप्स यहाँसम्म भयो। यहाँसम्म केही कन्फ्युजन छ? नम्बर अफ ट्रिप्ससम्म क्याल्कुलेसन गर्न हामीले ओके। अब हामी के निकाल्नु टाइम लस्ट स्टप एट द फर्स्ट फ्लोरमा। फर्स्ट फ्लोरमा कति टाइम हामी दिन्छौँ भने 30 सेकेन्ड फर्स्ट फ्लोरमा दिन्छौँ भनेर एउटा स्याम्पल लिएको। 30 सेकेन्ड हामी किन लिफ्ट फर्स्ट फ्लोरमा आएछ केही बेर कुर्छ नि त्यो भनेर कति टाइम 30 सेकेन्ड। यो चाहिँ हाम्रो गिभन डाटा हुन्छ। छैन भने एज्युम गरेर हामी क्याल्कुलेसन गर्नुपर्छ है इक्जाममा। वा रियल लाइफमा पनि हामी यसरी नै क्याल्कुलेसन गर्छौँ। रियल लाइफमा त हामी धेरै एज्युम्सन गर्छौँ झन् इक्जाम भन्दा पनि। यो गरे अब एक्चुअल रनिङ टाइम पर राउन्ड ट्रिप भनेको हामीलाई कति छ माथि जान्छ लिफ्ट 15वटा मान्छेलाई लिएर तल आउँछ फेरि माथि जानु पर्यो फेरि 15वटा मान्छेलाई लिएर आउनु पर्यो। टोटल लिफ्ट कति ट्रिप गर्नुपर्छ भन त। त्यसले कति यहाँ ट्रिप कति छ 160 ट्रिप त गर्नु पर्यो। त्यसले कति डिस्टेन्स ट्राभल गर्छ डिस्टेन्स कति ट्राभल गर्छ। फ्लोरको हाइट कति छ 56 मिटर छ भनेपछि 2 इन्टु कति 56 मिटर हो 2 इन्टु कति 56 मिटर त्यसले डिस्टेन्स ट्राभल गर्छ। लिफ्टको स्पिड कति छ 135। यहाँ 60 सँग किन मल्टिप्लाई गरेको भने सेकेन्डमा निकाल्नको लागि 2 इन्टु 56 डिभाइडेड बाई 135 गर्यो भने के आउँछ त्यो टाइम केमा आउँछ मिनटमा आउँछ। इन्टु 60 गरिदियो भने के आउँछ सेकेन्डमा आउँछ। भनेपछि यो निकाल एक्चुअल रनिङ टाइम पर राउन्ड ट्रिप्स। एक राउन्ड ट्रिप्स गर्दाखेरि कति टाइम लाग्छ भनेर 2 इन्टु स्पिड कति छ यहाँ 135 मिटर पर मिनट। 1 मिनटमा कति ट्राभल गर्छ यसले 135 मिटर हो भनेपछि 56 मिटर भनेको कति दुईचोटि गर्नु पर्यो तलदेखि माथिसम्म 2 इन्टु 56। यो कसैले कन्फ्युजन छ भने सोध है कति आयो 50 सेकेन्ड आयो। क्याल्कुलेसन गर फरक आयो भने जे डाटा आयो त्यो लेख। सर यो हरेक टाइम 56 मिटरसम्म भन्नाले 16 फ्लोरसम्मै पुग्छ भन्ने पनि त छैन होला नि हैन। छैन तर हामी के गर्छौँ भने सबै मान्छे यति के भन्छन् त्यो माथिसम्म के माथि एकजना मान्छे भए पनि माथि लिन जानु पर्यो कि परेन। त्यसले लिफ्टको बटम थिचिसकेपछि माथि जान्छ कि जाँदैन लिफ्ट जान्छ नि जान्छ। त्यही हो कि क्याल्कुलेसन गर्दाखेरि हामी वर्स्ट सिनारियोको केस लिएर क्याल्कुलेसन गर्छौँ।
2 into 56 ल यो पनि। अब टोटल राउन्ड ट्रिप ट्राभल है, राउन्ड ट्रिप ट्राभल गर्दाखेरि कति ट्राभल गर्छ उसले 2 into 56 भनेको 112 मिटर। यो त केही क्याल्कुलेसन इजी नै छ, कति डिस्टेन्स ट्राभल गर्छ भने 112। अब न हामी के भनेछौँ अघि नै के भन्यो भने लिफ्ट कति मिटरमा स्टप रोक्छ, 1 स्टप इच 10 मिटरमा गर्छ भने नम्बर अफ स्टप एबोभ द फर्स्ट फ्लोर कति हुने भयो भन त 56 into 2, किनभने तलदेखि माथिसम्म गर्नु पर्यो। एकचोटि माथि जाँदाखेरि टोटल डिस्टेन्स कति भयो 56 into 2। एक स्टपेज कतिमा छ 10 मिटरमा छ भने कतिवटा स्टप हुन्छ हाम्रो 56 into 2 11 स्टप। यो कहिले काहीँ दशमलवमा आए पनि केही छैन, छोडिदिउ दशमलव, किन हामी लास्टमा गएर उ गर्छौँ राउन्ड फिगर गर्छौँ है। भनेपछि कति स्टप हुन्छ यो पनि क्याल्कुलेसन गर। नम्बर अफ स्टप्स एबोभ फर्स्ट फ्लोर कति हुने भयो 56 into 2 divided by 10 कति हुने भयो 11 स्टप्स। त्यसो भने यो पनि भयो तिमीहरूको। अब स्टपिङ टाइम एबोभ द फर्स्ट फ्लोर, फर्स्ट फ्लोरको स्टप फर्स्ट फ्लोर छोडेर माथि कतिवटा फ्लोर टोटल हामी कति छ 11 स्टप छ। एउटा स्टपलाई हामी कति राख्छ भने 10 सेकेन्ड टाइम राख्यौँ भने पर स्टपेजको टाइम त्यहाँ कपी नोटमा लेखिराख, यहाँ पर स्टपेज टाइम कति 10 सेकेन्ड। फर्स्ट फ्लोरमा हामी 30 सेकेन्ड राख्यौँ, त्योभन्दा माथि फ्लोरमा 10-10 सेकेन्ड लिफ्टलाई के गर्ने स्टप गर्ने भनेर हामी क्याल्कुलेसन गर्नको लागि त्यो राखौँ। भनेपछि पर फ्लोरको कति स्टपेज कति हामी 10 सेकेन्ड, यहाँ नम्बर अफ स्टप कति छ 11 स्टप छ भने कति हुने भयो, कति एक स्टपमा माथि कति 10 सेकेन्ड लाग्छ भने टोटल टाइम कति लाग्ने भयो 11 into 10 सेकेन्ड हो 110 सेकेन्ड लाग्ने भयो। फर्स्ट फ्लोरको टोटल टाइम अफ राउन्ड ट्रिप कति हुने भयो भन त, राउन्ड ट्रिपमा कति 110 सेकेन्ड के को लागि फर्स्ट फ्लोरबाट माथिको स्टप प्लस कति 30 सेकेन्ड ग्राउन्ड फ्लोरको स्टप प्लस 50 सेकेन्ड के को लिफ्टलाई ट्राभल गर्ने टाइम। 30 सेकेन्ड ग्राउन्ड फ्लोरमा कुर्यो, 50 सेकेन्ड के भयो तलदेखि माथिसम्म पुग्नलाई टाइमिङ लाग्यो हो, 110 सेकेन्ड त्यो रुक्दै गएर गएको कारणले 110 सेकेन्ड त्यो भयो। टोटल कति हुने भयो 190 सेकेन्ड और 3.16 मिनट यति टाइम लाग्छ लिफ्टलाई हो। यहाँसम्म केही क्वेसन छ? एउटा एक राउन्ड ट्रिप गर्दाखेरि लिफ्टले कति टाइम लिने भयो 190 सेकेन्ड और 3.16 मिनट। यसलाई 60 ले डिभाइड गरेर जति मिनट आउँछ त्यो मिनट हो। केही क्वेसन छ भने सोधेँ यहाँसम्म फेरि है, अनि हामी अगाडि बढ्छौँ। छैन त्यसो फेरि हामी अगाडि बढौँ है। अब टाइम रिक्वायर्ड फर वान लिफ्ट टु इम्पिटी द बिल्डिङ कति हुने भयो, एउटा लिफ्टले मात्र गर्नलाई कति यहाँ कति ट्रिप गर्नुपर्छ 160 ट्रिप्स गर्नुपर्छ। एक ट्रिप गर्नलाई कति 3.16 लाग्छ भने कति टाइम लाग्ने भयो 160 इन्टु कति 3.16 कति 505.6 मिनट भने कति एउटा लिफ्टले त्यो बिल्डिङ भित्र टोटल खाली गर्नले कति लाग्छ 8 घण्टा 42 मिनट टोटल टाइम लाग्छ। अब न बिल्डिङमा कोही मान्छेलाई निस्किनु पर्यो भने 8 घण्टा कुर्ने भएन हो, यो त्यो भयो यति टाइम लाग्छ। अब हामी भन त्यसो भने बिल्डिङलाई कति समयमा खाली गर्ने। अब तिमीलाई भने कि 45 मिनटमा खाली गर्नु पर्यो भने के गर्ने नम्बर अफ लिफ्ट के गर्नु पर्यो बढाउनु पर्यो। त्यसो नम्बर अफ लिफ्ट टु इम्पिटी द बिल्डिङ इन 45 मिनट कति हुने भयो 45 मिनट 505.6 डिभाइडेड बाई 45 कतिवटा चाहियो
11बाट यसबाट क्याल्कुलेसन गर 11 को हाराहारीमा आउँछ 11 को यदि 30 मिनटमा गर्नु पर्यो भने कतिवटा चाहिन्छ 505.8 डिभाइडेड बाइ कति 30 नम्बर अफ लिफ्ट के हुन्छ बढ्छ 60 मिनटमा गर्नु पर्यो भने के हुन्छ नम्बर अफ लिफ्ट घट्छ भनेपछि कति टाइममा बिल्डिङलाई खाली गर्छु त्यसबाट के आउँछ नम्बर अफ लिफ्ट निस्कन्छ माथि टोटल टाइम कति लाग्छ त्यस क्याल्कुलेसन ल के क्वेशन छ नबुझेको भने सोध हेलो अनमोल सर हरेक क्वेसनमा गर्ने फर्मेट चाहिँ यही नै हो यही फर्मेट हो हजुर सर केही क्वेसन छ नबुझेको सर यो टोटल टाइम रिक्वायर्ड टोटल टाइम अफ राउन्ड ट्रिप को चाहिँ एकचोटि भनिदिनु अनि सोद्धाखेरि भनिरहेछौ तिमीहरूले यस्तै भने टोटल टाइम रिक्वायर्ड टु राउन्ड ट्रिप कति हुने भयो भन त ग्राउन्ड फ्लोरमा कति रोक्छ यहाँ के दियो हामी क्याल्कुलेसन यहाँ गरेछौँ 30 सेकेन्ड लिफ्ट तलदेखि माथि लाग्न कति टाइम लाग्छ 50 सर सेकेन्ड त्यो 30 सेकेन्ड त इच स्टपमा हुन्छ हैन सर हैन 30 सेकेन्ड ग्राउन्ड फ्लोरमा मात्र इच स्टपमा त 10 सेकेन्ड मात्र भनेछौ नि हामी ए सर अनि त्यो तलदेखि माथि जाने टाइम चाहिँ सर 50 सेकेन्ड ए अनि त्यो त के हुन्छ लिफ्टको स्पिडमा डिपेन्ड गर्छ हो लिफ्टको स्पिडबाट हामी के गर्यो 50 सेकेन्ड यहाँ निकालेछौँ नि यहाँ त एक्चुअल रनिङ टाइम पर राउन्ड ट्रिप्स 2 * 56 * 60 डिभाइडेड बाइ 135 गर्दाखेरि 50 सेकेन्ड आएको थियो हजुर सर हो 30 + 50 + 110 अरु कसैले केही क्वेशन है सोध के तिमीहरू ईशा तिमीलाई बुझेछौ ल प्रशान्त सर मैले यो क्याल्कुलेसनहरु त बुझेछु सर यो हामीले एजम्पसन गर्नुपर्ने कुन कुनलाई चाहिँ एजम गर्नुपर्ने एकचोटि त्यो भनिदिनु न क्याल्कुलेसन त मैले बुझेछु सर क्याल्कुलेसन बुझ्यो हैन एजम्पसन गर्नुपर्ने जसरी तिम्रो स्पिड अफ द कार यो अब एजम्पसन हैन डाटाबाट लिनु पर्छ है एजम्पसन गर्नुपर्ने तिम्रो कहाँ भयो भने एस्टिमेटेड रेन्टल एरिया पर पर्सन यो पनि एजम्पसन नै हो 7.5 मिटर पर स्क्वायर एक स्टप कति प्रत्येक स्टप कतिमा हुन्छ त्यो पनि एजम्पसन गर्नुपर्ने हुन्छ एस्टिमेटेड स्टप वन स्टप इज 10 मिटरमा हो कि 50 मिटरमा हो कि 5 मिटरमा हो त्यसै गरेर ग्राउन्ड फ्लोरमा कति टाइम दिने 30 सेकेन्ड दिने कि 40 सेकेन्ड दिने कि 20 सेकेन्ड दिने कि 1 मिनट दिने यो पनि एक किसिमको एजम्पसन नै इच फ्लोरमा कति स्टपेजको टाइम दिने जस्तै हामी 10 सेकेन्ड भनेछौँ हामी सर 50 सेकेन्ड 10 सेकेन्डमा त मान्छे छिर्न त कहाँ भ्याउँछ सर भनेपछि यो कुराहरू एजम्पसन तिमी आफै एकचोटि गर बुझ्दै जान्छु सर यो त घटबड हुने पारामिटर र कहिलेकाहीँ गिभन नै भइदियो भने इक्जाममा गिभन नै भइदियो यस सर सचिन यस सर बुझेछु सर ओके सर सौरभ गौतम इन्डाइरेक्टमा चेक पनि गरिरहेको छु को छ भनेर छैन भने सरोज कुमार चौधरी सूरज कुमार चौधरी सूरज सुन्दर बुझेछु सर सुमित कुमार हजुर सर कर्ण बुझेछु ठिक छ ल ठिक छ मैले जस्ट यो चेक पनि गरेको बुझेछु कि छैन र को त्यहाँ छ है ल अब हामी एक्चुअली सिलेबसमा जाउँ है कहाँ गयो हाम्रो यो भनेको कुन च्याप्टरको थियो हाम्रो च्याप्टर 5 को है यही भनेको इनर्जी पावर यो लिफ्ट क्याल्कुलेसन यो च्याप्टर 5 मा हुन्छ के
र यो च्याप्टर 5 को अरू चिज मैले पढाइसकेको छु कन्सेप्ट अफ इन्डस्ट्रियल इन्स्टलेसन जनरल रुल्स अफ वायरिङ यो सुरुमै रिपिट नै छ के यो किसिमको यो सबै हेर्दै जायो प्रोसिड्युर फर सर्किट डिजाइनिङ क्याल्कुलेसन लोड क्याल्कुलेसन सिलेक्सन अफ कन्डक्टर सिलेक्सन अफ रेटिङ अफ मेन प्यानल प्रोटेक्सन एमडिबी र एसडिबी को क्याल्कुलेसन गर्न हामी सिकिसकेका छौँ है स्विच गियर त्यो कारणले यो च्याप्टर पनि यो हाम्रो सकिन्छ च्याप्टर 5 अब हाम्रो च्याप्टर के रहन्छ च्याप्टर एउटा 8 है 8 पनि एकदम सिम्पल छ यसमा 2-3 वटा क्वेशन छ त्यही 2-3 वटा क्वेशन नै जहिले पनि 8 नम्बरमा सोध्ने हो एक्जाम यसलाई हामी अर्को दिन पढाउला र अर्को दिन हाम्रो कोर्स पनि सकिन्छ र केही क्वेशन छ भने त्यति बेला डिस्कस पनि गरौँला र चाहियो बेला फेरि अर्को क्लास पनि लिने अब एउटा क्लासमा हाम्रो यो सकिन्छ ल आजले यति गरेर एटेन्डेन्स